प्रत्येक वर्ष विजया दशमी का अवसर मेंगंज को रामलीला मैदान में मंचन हुने रामलीला राम का इस वर्ष हाथ पश्चिम को ऐतिहासिक तथा सांस्कृतिक महत्व को रामलीला मंचन विगत दुई वर्षदे कोरोना भाइरस संक्रमण का कारण स्थगित रामलीला संचालक समिति के रामलीला मंचन को एक सय त्रिपन्न वर्ष में पहिलो पटक रामलीला मञ्चन स्थगित गरेको हो एक सय त्रिपन्नौ वर्ष प्रवेश गरेको ऐतिहासिक तथा सांस्कृतिक महत्वको रामलीला मञ्चनलाई कोरोना संक्रमणका कारण विगत दुई वर्षदेखि सार्वजनिक रूपमा नमनाए पनि प्रतीकात्मक रूपमा सोही स्थानमा पूजापाठ गरी मनाउने गरिएको थियो नेपालगञ्ज उपमहानगरपालिका ओडा नम्बर तेह्र बाकेगाथित रामलीला मैदानमा सोमबार साँझदेखि रामलीला मञ्चन गरिन लागि हो रामलीला सुरु भएको एक सय पचपन्न वर्ष पुरा हुँदैछ रामलीलाको बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रुले उद्घाटन गर्ने कार्यक्रम तय गरिएको छ सत्यमाथि विजयको प्रतीकका रूपमा मनाइने दशैँको पहिलो दिन घटस्थापनादेखि विजयादशमीको दिनसम्म राति सात बजेदेखि बाह्र बजेसम्म रामलीला मञ्चन गरिन्छ रामलीला मञ्चनका लागि भारतको धामको वज्र रासलीला एवं रामलीला मण्डल नेपालगञ्ज आइपुगेको छ